सो हेलो एभ्रिवान, हामीले के गरेका थियौँ त सर्ट एन्सर क्वेसनमा भेरी सर्ट एन्सर क्वेसनलाई मैले एसएक्यू भनेर लेखिदिएको थिएँ त्यहाँ। त्यसमा त्यो ठिक गर्नु होला है। भेरी सर्ट एन्सर क्वेसन्सहरू हामीले गरिसकेका रहेछौँ। एमसिक्यू गरिसकेपछि अब जुन छ सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनको कुरा, तब यसमा त्यही कुराहरू सोध्छ फेरि है। पटक पटक त्यही कुराहरू रिपिट हुन्छ। जेनरली के त एउटा के याद राख्नु, साइन्टिफिक लर्निङ प्रोसेस के हो, त्यसका डिफ्रेन्ट 4-5वटा जुन मैले लेखाएको थिएँ फर्स्ट क्वेसनमा, त्यो कुरा याद राख्नुहोस्। अब्जर्भेसन, एक्सपेरिमेन्टेसन, यो सबै कुरा एनालाइजिङ र लास्टमा कन्क्लुजनवाला कुराहरू याद राख्नुहोस्। त्यो नै सोध्छ। अर्को त्यसपछि यसमा के सोध्न सक्छ त, कन्ट्रोल्ड भेरिएबल के हो, डिपेन्डेन्ट भेरिएबल के हो, इन्डिपेन्डेन्ट भेरिएबल के हो। यो भयो यसको इक्जाम्पल र यसको डिफरेन्स बिट्विनहरू पनि सोध्न सक्छ। त्यो नै सोध्छ है। ओभरअल यो च्याप्टरको म कुरा भनिरहेको छु के सोध्न सक्छ भनेर होइन। तपाईँहरूले हेर्नु होला, तपाईँहरूले हेर्दा पनि पाउनुहुन्छ कि 10 साइडमा पनि त्यस्तै क्वेसनहरू त्यहाँ छ। अर्को कुरा यसमा के सोध्न सक्छ होइन। अब यो टपिकमा अर्को कुरा के सोध्न सक्छ, नयाँ क्वेसन तपाईँहरूलाई लाग्न सक्छ जुन पहिले खास गरी 11 क्लासमा सोध्थ्यो युनिट एन्ड डाइमेन्सनमा कि चेक द भ्यालिडिटी अफ द इक्वेसन। त त्यस्तो अब सबै क्वेसन गरिराख्दाखेरि त्यति भएन होइन। त्यो सबै क्वेसन मैले अब यहाँ पढाउन लाग्दा त्यो बोरिङ हुन्छ अलिकता है। सो यसलाई अलिकता इन्ट्रेस्टिङ बनाएर र कुनै क्वेसन पनि नछुटोस् त्यो हिसाबले म यो लेक्चरमा, यो भिडियोमा म तपाईँहरूलाई बताउँछु है। र यो तपाईँहरूले यदि एकचोटि बुझ्नुभयो भने एकदम नै तपाईँहरूको लागि के हुन्छ त, इजी हुन्छ। सो लेट्स डु इट है। ल अब यहाँ हेरौँ त के छ। त्यो हिसाबले यदि हामीले हेर्ने हो भने अब सर्ट र लङ एन्सर दुवै म यसैमा गरिदिन्छु है। र त्यो सबै क्वेसनहरू कभर गरिदिन्छु जो तपाईँहरूलाई सोध्न सक्छ यहाँबाट। त्यसले के गर्छ त, हाम्रो समय पनि बचाउँछ र फुल अन प्रिपरेसन पनि हुन्छ हाम्रो है। ल हेरौँ त, एउटा क्वेसन लिउँ। के क्वेसन दिएको छ, तपाईँको 10 सेटको बुकमै दिएको छ क्वेसन होइन। र त्यो क्वेसन के भनेर दिइरहेछ, लेट मी सी, दिस मार्कर इज रेड है। ल अर्को युज गरौँ त्यसो भए। ल के दिइरहेछ क्वेसन, त्यही मैले जुन भनेको कुराहरू है। हेरौँ त, त्यही हो साइन्टिफिक लर्निङ प्रोसेस विथ इक्जाम्पल्स, मजाले लेख्न सक्छौँ। हाउ मेनी टाइप्स अफ भेरिएबल्स आर देयर, नेम देम, मजाले लेख्न सक्नुहुन्छ। वाट इज मिन्ट बाई इन्डिपेन्डेन्ट भेरिएबल, यो पनि मजाले लेख्न सक्नुहुन्छ। इन्डिपेन्डेन्ट भेरिएबल इक्जाम्पल, डिपेन्डेन्ट भेरिएबल इक्जाम्पल, टु डिफरेन्स बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट, मैले फर्स्टमा पनि त्यो कुरा लेखबाइदिएको छु। टु डिफरेन्सेस बिट्विन कन्ट्रोल्ड एन्ड डिपेन्डेन्ट भेरिएबल। 38 नम्बरको क्वेसन छ, यो म गरिदिन्छु अरू एउटा है। के भनिरहेछ, डिपेन्डेन्ट र कन्ट्रोल्ड भेरिएबल है। कन्ट्रोल्डवाला मैले गरिदिएको थिएन, त्यसैले यो गरिदिरहेको छु है। डिपेन्डेन्ट एन्ड कन्ट्रोल्ड भेरिएबल। ल हेरौँ, 1 नम्बर, इट डिपेन्ड्स अन द इन्डिपेन्डेन्ट भेरिएबल। कस्तोमा डिपेन्ड गर्छ यो, इन्डिपेन्डेन्ट भेरिएबलमा। ठिक छ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो फेरि, मैले भनेकै छु पटक पटक कि यस्तो भेरिएबल जसलाई युजरले आफ्नो खुसीको अनुसारले चेन्ज गर्न सक्छ है, द्याट इज के इन्डिपेन्डेन्ट भेरिएबल। यता कन्ट्रोल्ड भेरिएबल भनेको इट डज नट डिपेन्ड अपन के त, एनी भेरिएबल, यो कुनै पनि भेरिएबलमा डिपेन्ड हुँदैन है। अर्को लेखौँ, इट चेन्जेज, द्याट इज इन्क्रिजेज और डिक्रिजेज ड्युरिङ के त, ड्युरिङ द एक्सपेरिमेन्ट। ठिक छ, एक्सपेरिमेन्टमा चेन्ज हुन्छ यो। ल र इट मस्ट बी केप्ट सेम और कन्स्ट्यान्ट ड्युरिङ द होल होइन, होल के त एक्सपेरिमेन्ट। होल एक्सपेरिमेन्टमा यसलाई के राख्नुपर्छ, हामीले कन्ट्रोल राख्नुपर्छ है। चेन्ज इन दिस भेरिएबल डज नट एफेक्ट द के त, एफेक्ट द एक्युरेसी। अब यो भेरिएबल चेन्ज भयो भने एक्युरेसी चेन्ज हुँदैन। हाम्रो जुन एक्सपेरिमेन्ट भइरहेछ त्यो एक्युरेट नै हुन्छ। सो एक्युरेसी डज नट अफेक्ट द एक्युरेसी अफ द होल एक्सपेरिमेन्ट। इक्जाम्पल पनि लेख्न सक्नुहुन्छ है, त्यसमा केही छैन, तर यो मैले लेखिदिएँ हल्का राम्रो हुन्छ, तपाईँहरूलाई इजी हुन्छ। ल अर्को भने कन्ट्रोल भेरिएबल, चेन्ज इन दिस भेरिएबल
will create inaccuracy in the whole experiment है। यो लेखौँ यसरी के हुन्छ त यो एकदम इजी हुन्छ। हामीले र तीनवटा हामीले गऱ्यौँ। ल फटाफट लेखिहाल्नु हो भने ठिकै छ, नत्र के गर्नुहोस् त स्क्रिनसट लिनुहोस् फटाक से है। ल अब हामी अगाडि बढ्छौँ। यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको कुरा भयो। अझै हेरौँ एक दुईवटा अझै यस्तो क्वेसन कुनै छ भने त्यस्तो लिउँ होइन, त्यसपछि अगाडि बढौँ। अर्को क्वेसन हेरौँ त के दिएको छ। टू डिफ्रेन्सिएट इन डिपेन्डेन्ट कन्ट्रोल, त्यसपछि टू डिफ्रेन्सिएट फन्डामेन्टल एन्ड डिराइभ्ड युनिट्स एकदम इजी कुराहरू हो। फन्डामेन्टल युनिट्स त्यसको डेफिनेसन लेख्ने, द युनिट्स विच डज नट डिपेन्ड अपन एनी अदर युनिट्स अफ मेजरमेन्ट इज कल्ड एज फन्डामेन्टल युनिट्स। अर्को साइड डिराइभ्ड युनिट भनेको द युनिट्स विच आर एक्सप्रेस्ड इन द टर्म्स अफ अदर फन्डामेन्टल युनिट्स अर द युनिट्स विच डिपेन्ड्स अपन अदर फन्डामेन्टल युनिट्स आर कल्ड एज के त डिराइभ्ड युनिट्स। यता एउटा इक्जाम्पल दिने होइन, उता एउटा इक्जाम्पल दिने। यतातिर फन्डामेन्टल युनिट्समा द युनिट अफ लेन्थ दैट इज मीटर इज अ के त फन्डामेन्टल युनिट। अर्कोतिर के दिन सक्नुहुन्छ द युनिट अफ वर्क जूल दैट इज के त जूल विच इज अ के त डिराइभ्ड युनिट बिकज इट डिपेन्ड्स अपन डिफरेन्ट फन्डामेन्टल युनिट्स। एकदम इजी कुरा। त्यसपछि नेक्स्ट कुरा हेरौँ। नीमा क्लेम दैट, ल यो क्वेसन गरौँ है। 40 नम्बरको क्वेसन के भनिरहेछ, नीमा क्लेम्ड दैट, ल नीमा claimed that the formula of acceleration, that the formula of acceleration है ना, the formula of acceleration is a is equals to v minus u by t, a is equals to के v minus u by t and f is equals to mv है ना। दुईटा फर्मुला नीमाले क्लेम गर्यो। तपाईले यो दुईटा फर्मुला नीमाले के गर्यो आफैले बनाएर दियो। अब तपाईले के गर्नुपर्ने कि नीमा सही छ कि गलत छ भनेर चेक द एक्युरेसी अफ दिज इक्वेशंस बाय एनालाइजिङ देम और एनालाइजिङ देयर युनिट्स भनेर यसरी क्वेशन्सहरु आउन सक्छ है। ल यहाँ हेरौँ त फर्स्ट नम्बरको क्वेशन के छ हाम्रो। अब यस्तो क्वेशन आउने बित्तिकै हामीले के ध्यान दिने कि यसमा हामीले अरु के पनि गर्नु पर्दैन, हेरेर डराउने हैन यो क्वेशन। यो क्वेशनमा हामीले के पनि गर्नु पर्दैन, बस दुवै साइड दुवैको युनिट मिलाउनु हो। मिलिहाल्यो भने इक्वेशन भ्यालिड छ। दुवै साइड यदि युनिट मिलेन भने के हो त RHS = LHS भएन भने के भयो त यो इनभ्यालिड हो। त्यति मात्र, एकदम दिमागमा कुरा बसाइहाल्यो। ल हेरौँ a is equals to के भनिरहेछ v minus u by t। त ल मिलाउँ त। ए भनेको के हो मिटर पर सेकेन्ड स्क्वायर है। यसरी लेख्दा भयो नि त, केही ठुलो कुरा त छैन। ms -2 भनेको s को पावर -2 मिटर पर सेकेन्ड स्क्वायर हैन। यो यसरी न हो m by s स्क्वायर भनेको m र यो s माथि गयो भने -2 इन्डिसेस को रुल हैन, म्याथ है। ल यहाँ हेरौँ v भनेको के हो त हाम्रो मिटर पर सेकेन्ड। यो जुन हाम्रो u हो, u भनेको पनि के हो त इनिशियल भेलोसिटी र v भनेको फाइनल भेलोसिटी, दुवै भेलोसिटी हो। त भेलोसिटी भनेको ms -1। तल हेरौँ t छ, के छ t छ। अब माथि दुवै के छ, हामीलाई यदि 1 यदि यहाँ राखौँ यदि 1 यहाँ राखौँ भने हाम्रो युनिट त सेमै न हुन्छ। हामीले यो कन्स्ट्यान्ट जुन यसको अगाडि छ त्यसको न जोड घटाउ गर्छौँ, या 2 राखौँ या 5 राखौँ या 6 राखौँ। जस्तै मैले भने इनिशियल भेलोसिटी = 2 मिटर पर सेकेन्ड, फाइनल भेलोसिटी = मैले के भने त 5 मिटर पर सेकेन्ड हैन। अब यदि यसमा मैले के यदि दुवैको यदि क्याल्कुलेट गर्नु पर्यो भने u + v निकाल्नु पर्यो भने के लेख्छु म 2 + 5 अनि मिटर पर सेकेन्ड नै लेख्छु। ल एक लाइन अझै लेख्छु म, अनि तपाईहरुलाई अझै क्लियर हुन्छ होला। मैले के लेख्छु 2 मिटर पर सेकेन्ड + 5 मिटर पर सेकेन्ड। तपाईहरुले म्याथ पढ्नु भएको छ नि, है तेरी 2x + 3x है भन्दाखेरि 2 र 3 लाई नै जोड्ने हो। 2 + 3x त भनेको यही रहन्छ x कि x + x x स्क्वायर गरिदिने, त्यस्तो त हुँदैन नि है। सो भनेको 2 3 5x यस्तै हुन्छ नि। सो यहाँ पनि के हुन्छ 2 मिटर पर सेकेन्ड र 5 मिटर पर सेकेन्ड भनेको 2 + 5 र मिटर पर सेकेन्ड युनिट त सेमै नै रहन्छ। त 7 मिटर पर सेकेन्ड। सेम कहानी यहाँ हो भनेको माथि मिटर पर सेकेन्ड र तल के यस। तब यसलाई अझै गरौँ त ms -1 छदैछ, यो s फेरि माइनस गयो भने -1 किनभने 1 छ त यो माथि गयो भने -1। सो दिस इज ms -2 दैट इज मिटर पर सेकेन्ड स्क्वायर। यो साइड पनि मिटर पर सेकेन्ड स्क्वायर। देयरफोर
LHS इक्वल्स टू RHS एन्ड दिस इज के त प्रुभड भनेको के दुवै साइड यदि LHS इक्वल्स टू RHS छ भने दिस इक्वेसन इज भ्यालिड। तल लेखिदिने के दिस इक्वेसन इज भ्यालिड। यस्तै क्वेसन यो यसपालि नयाँ हो। यस्तो क्वेसनहरू तपाईहरुलाई डराउन चाहिँ एसईमा आउन सक्छ, तर कति इजी हो यो हैन। खाली हामीले युनिट पुट गर्ने जो सबै कुरा हामीलाई आइरहेको छ, यसमा मिस्टेक गर्न मिल्दैन है। यो एकदम इजी कुरा भयो। ल अर्को सेकेन्ड हेरौँ। सेकेन्ड इक्वेसन पनि निमाले दिएको छ, त्यो के हो, ट्रु हो कि फल्स हो हैन। हेरौँ त कुनै पनि टेन्सेट छ तपाईसँग भने त्यसको टेन्सन छैन। यही कुराहरू आउँछ कि सबै टेन्सेटमा यस्तै निमाको ठाउँमा सीमा होला, सीमाको ठाउँमा मिना होला, त्यस्तै होला, तर अरू केही पनि चेन्ज हुँदैन। यस्तै क्वेसन्सहरू नै आउँछ है। ल यसमा हेरौँ त अर्को के छ, F इज इक्वल्स टू MV। हुन त हामीलाई थाहा छ कि F इज इक्वल्स टू MA हुन्छ, तर MV किन हुँदैन भनेर सोधिरहेको छ, वा हुन्छ कि हुँदैन भनेर त कसरी गर्ने, चेक गर्ने। अब दुवै साइड के हाल्ने, F इज इक्वल्स टू के हुन्छ MA हैन। MA भनेको केजी मिटर पर सेकेन्ड स्क्वायर। याद छैन भने निकालिहाल्नुहोस्। F इज इक्वल्स टू के हुन्छ M इन्टु A भनेको यो मास भनेको केजी अनि एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर। सो केजी मिटर पर सेकेन्ड स्क्वायर इज इक्वल्स टू मास। मास भनेको हामीसँग के छ, केजी मिटर पर सेकेन्ड। भेलोसिटी भनेको के हो, मिटर पर सेकेन्ड। भेलोसिटी इज इक्वल्स टू के हुन्छ d/t, डिस्प्लेसमेन्ट बाई टाइम टेकन। सो d इज मिटर र यो s भनेको ms को पावर -1 मिटर पर सेकेन्ड भएन। सो दिस इज के केजी मिटर पर सेकेन्ड स्क्वायर इज इक्वल्स टू केजी मिटर पर सेकेन्ड आइरहेछ। दुवै साइड सेम भइरहेको छैन। LHS डज नट इक्वल्स टू RHS, सो दिस इक्वेसन इज इनभ्यालिड। यतिको इजी हो यो, केही पनि छैन। कुनै पनि क्वेसन दियो हैन, मोस्टली 4वटा जुन इक्वेसन अफ मोसन पढ्नुभएछ तपाईहरुले क्लास 8 बाटै पढिराख्नु भएछ, त्यो याद गर्नु होला, त्यसको प्र्याक्टिस गर्नु होला र त्यहाँबाट सोध्ने चान्स चाहिँ एसईमा बढी छ यसपालि है। र यो क्वेसन्सहरु पनि हेर्नु नि होला, एकदम इजी क्वेसन्सहरु छ। ल फटाफट लेख्नुस् त यो। अर्को हेरौँ म। ल अब अर्को क्वेसन कस्तो सोध्न सक्छ, डाइरेक्ट त्यसमाथि जाउँ है। अर्को क्वेसन सोध्न सक्छ कि तपाईलाई एउटा के दिन सक्छ, एउटा एक्सपेरिमेन्ट कसैले गर्यो त्यो भनेर दिन्छ र त्यसमा डिपेन्डेन्ट भेरिएबल के हो हैन, कन्ट्रोल्ड भेरिएबल के हो र त्यसमा अर्को भनेको इन्डिपेन्डेन्ट भेरिएबल के हो, त्यस्तो सोध्न सक्छ। त हेरौँ एउटा त्यस्तो क्वेसन पनि। यहाँ म हेरिरहेको छु यो टेन्सेटमा हैन, एउटा क्वेसन दिएको छ। सुमन है, सुमनले के गरी त, सुमन कन्डक्टेड एन एक्सपेरिमेन्ट। Suman conducted an experiment. Suman conducted an experiment to find out the relation है, to find out the relation। क्वेसन माथि नै राख्छु है। Suman conducted an experiment to find out the relation between the brightness of the bulb है ना, brightness of the bulb and increase or decrease है ना, increase or decrease in the number of cells, in the number of cells in the circuit, in the number of cells in the circuit। find out the independent, dependent and controlled variable। के भनिरहेछ, find out। ल एक नम्बर के भनिरहेछ, इन्डिपेन्डेन्ट भेरिएबल। दुई नम्बर के भनिरहेछ, डिपेन्डेन्ट भेरिएबल। र तेस्रो नम्बर भनिरहेछ, अरु सोध्नै के सक्छ, छँदैछ एउटै, कन्ट्रोल्ड भेरिएबल हैन। ल अब यहाँ हेरौँ त, क्वेसन एकदम ध्यानले पढौँ है। यस्तो क्वेसनहरुमा मिस्टेक हुन सक्छ तपाईहरुबाट, किनभने नयाँ क्वेसनहरु छ तपाईहरुको लागि। तर यसमा यदि बुझाइ, यदि तपाईको सुरुको जुन मैले एक्सप्लेन गरेको छु फर्स्ट भिडियो, त्यसमा मैले एक्सप्लेन गरेको छु पहिले, त्यसपछि मैले क्वेसन सुरु गरेको छु, त्यो एकदम इम्पोर्टेन्ट हो है। त्यहाँबाट तपाईले यदि कुरा बुझिहाल्नु भयो भने जस्तो क्वेसन पनि तपाईले के गर्न सक्नुहुन्छ, मजाले सल्भ गर्न सक्नुहुन्छ। यहाँ हेरौँ त, Suman conducted an experiment to find out the relation between the brightness of the bulb and increase or decrease in the number of cells। भनेको सुमनले एउटा एक्सपेरिमेन्ट क्यारी आउट गरी जसमा उसले के रिलेसन केमा थियो त, कि द रिलेसन बिट्विन द ब्राइटनेस भनेको ब्राइटनेस अफ द बल्ब विथ
इन्क्रिज अर डिक्रिज इन द नम्बर अफ सेल। तपाईहरुले धेरै पटक यस्तो एक्सपेरिमेन्ट गर्नुभएको छ, सिरिज कम्बिनेसन, प्यारलल कम्बिनेसन हैन। त्यसमा जब हामी नम्बर अफ सेल्सलाई के गर्छौं, बढाउँछौं र घटाउँछौं त त्यसको अनुसारले बल्बको जुन ब्राइटनेस हुन्छ त्यो पनि के हुन्छ त, घट्छ र बढ्छ। सिरिजमा गर्नुभएको छ तपाईहरुले हैन। त्यतातिर धेरै नजाउँ, यसमा खाली यो क्वेशनमा केन्द्रित रहेर यदि हामीले बनायो भने यो क्वेशन मात्र, यसमा सबै त्यो इलेक्ट्रिसिटीको दिमाग लगाउनु पर्दैन हैन। खाली यहीँबाट हेर्दा यहाँ हेरौँ त, ब्राइटनेस अफ द बल्ब एंड इंक्रीज और डिक्रीज इन द नंबर अफ बल्ब। ब्राइटनेस अफ द बल्ब, यदि मैले सेलको नम्बर बढाइरहेको छु र घटाइरहेको छु भने यो त मेरो हातमा छ, त त्यो हिसाबले बल्बमा के भइरहेछ, रोशनी बढिरहेछ कि घटिरहेछ। त सेलको जुन नम्बर घटाउने बढाउने छ त्यो त मसँग छ सेल। एकचोटि मैले 2टा लगाएँ, त्यसपछि 3टा लगाएँ, त्यसपछि 4वटा लगाएँ हैन। यसरी मैले सेल के गर्दै जान्छु त सिरिजमा जोड्दै जान्छु हैन। त यसले के भयो, ब्राइटनेस अफ बल्ब इन्क्रिज भइरहेछ कि घटिरहेछ भन्दाखेरि मैले के चेन्ज गर्न मिलिरहेछ, नम्बर अफ सेल्स। सो नम्बर अफ सेल्स व्हिच क्यान बी चेन्ज्ड बाय द युजर, दिस क्यान बी अल्टर्ड बाय द युजर, इट इज इन आवर ह्यान्ड व्हाट आई क्यान चेन्ज भनेर मैले भनेको थिएँ नि। सो दिस इज के त, इन्डिपेन्डेन्ट भेरिएबल भनेको नम्बर अफ सेल्स जुन मैले चेन्ज गर्न सक्छु यो के हो त, इन्डिपेन्डेन्ट भेरिएबल। अब डिपेन्डेन्ट भेरिएबल, मैले सेलको नम्बर बढाउँदा वा घटाउँदा के भइरहेछ, ब्राइटनेस बढिरहेछ वा घटिरहेछ। अब त्यो ब्राइटनेसलाई बढाउने र घटाउने काम त हामीले गर्न सक्दैनौँ, हामीले त मात्र सेलको नम्बर चेन्ज गरिरहेछौँ। त्यो त केमा डिपेन्ड भइरहेछ कि सेल मैले 2टा लगाएँ त कम थियो, 3वटा लगाएँ त ब्राइटनेस बढी भयो। कसमा डिपेन्ड परिरहेछ, इट इज डिपेन्डेन्ट अन इन्डिपेन्डेन्ट भेरिएबल। द्याट्स वाइ त्यो के हो, ब्राइटनेस जुन छ त्यो के हो त, डिपेन्डेन्ट भेरिएबल। यहाँ हामीले के लेखौँ त, इन्क्रिज और डिक्रिज इन द ब्राइटनेस अफ बल्ब हैन। ल अर्को कन्ट्रोल्ड भेरिएबल। अब कन्ट्रोल्ड भेरिएबल भन्दाखेरि हामीले त्यति नै भोल्टको भनेको, यदि मैले एकचोटि 2 भोल्टको वा 1.5 भोल्टको जुन सानो ब्याट्री आउँछ त्यो लगाए 2टा त 3 भोल्ट थियो। अब मैले के गरिदियो, त्यो ब्याट्री नलगाएर एक्सपेरिमेन्ट चेन्ज गर्दा मैले त्यसैमा के गरिदिएँ त, अब अर्को जुन नम्बर अफ सेल चेन्ज गर्दा एउटा 10 भोल्टको ब्याट्री लगाइदिएँ। त यो त कुरा भएन, हामीले ब्याट्री त त्यही राख्नुपर्छ नि। तर हेर त भोल्ट नै पुरै चेन्ज भइदिरहेछ, त्यसले त पक्कै पनि बढाइदिन्छ, त त्यसले त एफेक्ट गरिदिन्छ नि। भनेको त्यसलाई त हामीले कन्ट्रोल गरेर राख्नु पर्यो कि सुरुमा जुन जति भोल्टको मैले के गरेको थिएँ त, युज गरेको थिएँ, जति वाटको बल्ब र जति भोल्टको ब्याट्री, त्यो नै कम्प्लिट एक्सपेरिमेन्टमा हामीले त्यसलाई नै युज गर्नुपर्ने हुन्छ। किनभने यदि मैले ठुलो भोल्टको लगाइदिएँ भने त आपरूपी त्यसले बढाइदियो भनेको त्यो त गडबड भयो नि त हैन। त त्यसैले हामीले के गर्नु पर्यो, कन्ट्रोल्ड भेरिएबल यसमा के हुन्छ त, द बल्ब शुड बी सेम एन्ड द ब्याट्री और सेल जुन भन्छौँ हामी, द्याट इज युज्ड, ब्याट्री भनेको के, ग्रुप अफ सेल्स त होइन, द्याट इज युज्ड शुड बी सेम है। त बल्ब र अर्को के त, ब्याट्री र वायर पनि है, ठिक छ। बल्ब, ब्याट्री र वायर यो 3टै के भयो त हाम्रो कन्ट्रोल भेरिएबल। सो दिस इज भेरी इजी क्वेसन है। यसरी हामीले बुझेर गऱ्यौँ भने, र यसैलाई बुझेन भने बहुत हार्ड छ धेरैजनाको लागि, हो कि न। सो त्यसरी हामीले यसलाई बुझेर गर्नु पर्यो। अर्को क्वेसन हेरौँ एउटा। ल एउटा यो हल्का यो बढाएको जस्तो क्वेसन तपाईँलाई लाग्न सक्छ, यो क्वेसन गरौँ है। शोभित चन्दन के भनेको छ यहाँ हेरौँ त, एन्सर द फलोइङ क्वेसन्स अन द बेसिस अफ गिभन फिजिकल क्वान्टिटी। एन्सर द फलोइङ क्वेसन्स अन द बेसिस अफ गिभन क्वान्टिटीज है। क्वान्टिटी के दिएछ हामीले हेरौँ ल, क्वान्टिटीज के दिएछ हामीले त्यसमा हेरौँ त। सो योर क्वान्टिटीज के डेन्सिटी, एक्सेलरेसन, टाइम र फोर्स। डेन्सिटी, एक्सेलरेसन, टाइम, फोर्स। यो ठुलो क्वेसन देखिन्छ है, टेन्सेटमा पनि गर्दाखेरि कस्तो देखिन्छ, ठुलो जस्तो क्वेसन देखिन्छ। त्यो हेरेर डराउनु होइन, यस्तो क्वेसनहरू एकदम इजी हुन्छ र सटिक एन्सर हुन्छ र तिमीले पुरैको पुरै मार्क तिमीले मिल्न सक्छ। यसमा काट्ने खोट्ने कामै हुँदैन। यस्तो क्वेसन बरु म भन्छु इजी छ, त्यो एक्सप्लेनेसनवाला क्वेसनहरू भन्दा राम्रो है। ल यहाँ हेरौँ 1 नम्बरमा के भनिरहेछ, राइट द एसआई युनिट अफ फन्डामेन्टल फिजिकल क्वान्टिटी फ्रम गिभन फिजिकल क्वान्टिटी। ल
राइट द भनेको सिम्पलमा बुझ्ने हो भने एसआई युनिट लेख्न भनिरहेछ ल, केही छैन। डेन्सिटीको लेखौँ त, डेन्सिटी इज इक्वल्स टु स्मल डी लेखौँ है, मास बाई भल्युम। मास भनेको केजी, भल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट भनेको मिटर, मिटर मिटर भनेको मिटर क्युब। सो दिस इज केजी पर मिटर क्युब। ल अर्को हेरौँ, डी को एक्सिलरेसन, एक्सिलरेसन सानो एले लेख्ने, के लेख्ने, एक्सिलरेसन भनेको भी बाई टी। सो भी इज इक्वल्स टु मिटर पर सेकेन्ड हुन्छ, र टी भनेको एस भनेको एमएस -1, र यो फेरि माथि गयो भने -1, द्याट इज एमएस -2 मिटर पर सेकेन्ड स्क्वायर। सी नम्बरमा के भनिरहेछ, टाइम। टाइम भनेको त एकदम के छ त, इजी छ, द्याट इज सेकेन्ड होइन। र फोर्स भनेको के हो, मास इन्टु एक्सिलरेसन, द्याट इज केजी मिटर पर सेकेन्ड स्क्वायर होइन। केजी र मिटर पर सेकेन्ड स्क्वायर, यसलाई हामी के पनि भन्छौँ, न्युटन पनि भन्छौँ। सो यो पहिले हामीले युनिट निकालिदिउँ होइन। त्यही भनिरहेछ है, राइट द एसआई युनिट अफ द फन्डामेन्टल फिजिकल क्वान्टिटी फ्रम द गिभन फिजिकल क्वान्टिटी। ठिकै छ, त्यसैमा डिपेन्डेन्ट छ, यसरी निकालिदिउँ भने भइहाल्यो है। ल अर्को हेरौँ त, टु डिफरेन्सेस बिट्विन बी र सी। बी र सीमा दुईवटा डिफरेन्स। ल म अरू सबै मेटिदिन्छु र यहीँ रहन दिन्छु। बी र सी को डिफरेन्स, ल बी र सीमा के छ, एक्सिलरेसन र टाइम। ल लेखौँ त, द रेट अफ चेन्ज अफ velocity is called as acceleration होइन। ल यहाँ टाइममा लेखौँ त, टाइम भनेको के हो त, द ग्याप बिट्विन टु इभेन्ट्स इज कल्ड एज टाइम। ल यता हेरौँ त, अर्को एक्सिलरेसन भनेको एसआई युनिट इज के त, एक्सिलरेसन को एसआई युनिट के हो त, हामीसँग एक्सिलरेसन को एसआई युनिट हो मिटर पर सेकेन्ड स्क्वायर। यसको एसआई युनिट के हो, एसआई युनिट अफ टाइम इज सेकेन्ड है। ल अर्को यदि एउटा अझै मैले एउटा अझै थप दिइरहेको छु तपाईँहरूको लागि, एक्सिलरेसन भनेको इट इज अ के त, इट इज अ डिराइभ्ड, कस्तो हो, डिराइभ्ड फिजिकल क्वान्टिटी है। र यता के हो त, इट इज अ फन्डामेन्टल, किनभने अरू कुनै माथि डिपेन्ड पर्दैन, फन्डामेन्टल फिजिकल क्वान्टिटी। यो कस्तो हो त, फन्डामेन्टल फिजिकल क्वान्टिटी, एकदम इजी हो। अर्को तेस्रो नम्बरमा हेरौँ, यसमा अझै कि तेस्रो नम्बर पनि छ। ल तेस्रो नम्बर भन्छ फन्डामेन्टल क्वान्टिटिज इन्भल्भ इन डी। सो डीमा हामीसँग त के थियो त, फोर्स थियो होइन। आई होप डीमा फोर्स नै छ, डीमा फोर्स नै छ। त फन्डामेन्टल के हो यसमा, केजी हो, एफ इजिकल्स टु एमए हुन्छ होइन, केजी मिटर पर सेकेन्ड स्क्वायर। सो दिस इज केजी मिटर एन्ड सेकेन्ड, दिज आर द के त, फन्डामेन्टल युनिट्स इन्भल्भ इन के, द युनिट अफ फोर्स, द्याट इज न्युटन। केजी मिटर र सेकेन्ड, एकदम इजी भयो। ल अर्को एउटा लास्ट क्वेसन हेरौँ, र यो क्वेसन धेरै फेमस क्वेसन हो, धेरै ठाउँमा पाउनुहुन्छ यो क्वेसन है। रमा वान्टेड टु टेस्ट द इफेक्ट अफ फर्टिलाइजर इन द ग्रोथ अफ प्लान्ट। रमा के चाहन्थ्यो, सी वान्टेड टु टेस्ट द के इफेक्ट अफ फर्टिलाइजर अन द ग्रोथ अफ प्लान्ट, कि मैले कति फर्टिलाइजर हाल्दा कति ग्रोथ भइरहेछ होइन, त्यसरी क्वेसन सोधिरहेछ। सो लेखौँ, रमा wanted to check the or test the effect of fertilizer on the growth of plant है। तब यसमा सोधिरहेछ, व्हाट इज इन्डिपेन्डेन्ट भेरिएबल इन हर एक्सपेरिमेन्ट। एक नम्बर इन्डिपेन्डेन्ट भेरिएबल के होला त, जो रमाले चेन्ज गर्न सक्छ भनेको फर्टिलाइजर, जुन रमाले चेन्ज गर्न सक्छ। किन रमाले मन लाग्यो भने यो फर्टिलाइजर, त्यसपछि अर्को फर्टिलाइजर पनि लिन सक्छ, वा एमाउन्ट अफ फर्टिलाइजरलाई पनि रमाले के गर्न सक्यो, एकचोटि 2 केजी हाल्यो अनि हेऱ्यो कति छ होइन, कति ग्रोथ भयो प्लान्टको, अर्कोचोटि 3 केजी हाल्यो अनि हेऱ्यो कति ग्रोथ, एकचोटि के गर्यो 50 केजी हाल्यो, प्लान्टै जेरिहाल्यो। त्यस्तो चाहिँ हुँदैन है। तर त्यो पनि के हो त, इन्डिपेन्डेन्ट, किनभने रमाले के गर्न सकिरहेछ त, चेन्ज गरिसकिरहेछ, आफू खुसी चेन्ज गर्न सकिरहेछ। सो दिस इज के त, इन्डिपेन्डेन्ट भेरिएबल। सो सिधै यहाँ लेखिदेऊ के त, फर्टिलाइजर। अब पुरै क्वेसन दियो भने त्यहाँ एमाउन्ट अफ फर्टिलाइजर हुन्छ भने एमाउन्ट अफ फर्टिलाइजर, टाइप अफ फर्टिलाइजर छ भने टाइप अफ फर्टिलाइजर, तपाईँले मजाले गर्न सक्नुहुन्छ। ल अर्को हेरौँ त, डिपेन्डेन्ट भेरिएबल के होला त यसमा। त यो एक्सपेरिमेन्टमा डिपेन्डेन्ट भेरिएबल भनेको ग्रोथ अफ प्लान्ट, कि कति फर्टिलाइजर हाल्दा प्लान्टको कति ग्रोथ भयो, त्यो त रमाको हातमा छैन। रमाले फर्टिलाइजर चेन्ज गर्न सक्छ, वा एमाउन्ट अफ फर्टिलाइजर घटाउन वा बढाउन सक्छ।
त्यसको इफेक्ट प्लान्टमा के परिरहेछ त्यो त रमाले चेन्ज गर्दैन। अब 2 केजी दियो त त्यसको के भयो त 5 सेन्टिमिटर प्लान्ट भयो र मोटो पनि भयो र एकदम हरियो पनि भयो। अब त्यसैमा 4 केजी दियो भने त्यो अझै राम्रो भयो र अझै ठुलो भयो हैन। त्यो केमा डिपेन्ड भइरहेछ त अमाउन्ट अफ फर्टिलाइजरमा। सो दिस इज के त इन्डिपेन्डेन्ट और डिपेन्डेन्ट भेरिएबल के हुन्छ यसमा त ग्रोथ अफ प्लान्ट हैन। र अर्को के त यसमा कन्ट्रोल्ड भेरिएबल। यदि कन्ट्रोल्ड भनिरहेछ भने है यस्तै क्वेसनहरु सोध्छ है। कन्ट्रोल्ड भेरिएबल यदि भनिरहेछ भने यसमा के हुन्छ त टाइप अफ फर्टिलाइजर हैन, टाइप अफ फर्टिलाइजर के हैन। एकचोटि यो डीएपी हाल्दिए, अर्कोचोटि हाम्रो गाउँमा भन्छ नि मटिया खाद त्यो हाल्दिए, तब त्यस दुवैले त अफकोर्स चेन्ज गरिहाल्छ। त जुन सुरुमा दिइरहेछ त्यही टाइप अफ फर्टिलाइजर नै राख्नु पर्यो। मैले सुरुमा भनेको थिएँ कि टाइप अफ फर्टिलाइजर पनि हुनसक्छ, तर त्यो टाइप अफ फर्टिलाइजर क्वेसनमा दिएको छैन यहाँ। त हामीले सिम्पली के बुझ्नुपर्छ कि अमाउन्ट अफ फर्टिलाइजर नै यहाँ हो है। सो टाइप अफ फर्टिलाइजर युज्ड एन्ड द प्लान्ट पनि के हुनु पर्यो त सेम हुनु पर्यो। अब त्यही यो प्लान्टमा दियो हैन, अर्को प्लान्टमा फेरि एउटा धानमा दियो एउटा गेहुँमा दियो भने अलग रिजल्ट अफकोर्स देखाइहाल्छ। त्यसले त पुरै एक्युरेसी नै चेन्ज गरिदिन्छ। त्यसैले त्यो चाहिँ भएन। प्लान्ट पनि सेम हुनु पर्यो र अर्को के हुनु पर्यो फर्टिलाइजर पनि के हुनु पर्यो त सेम हुनु पर्यो। त यसरी यदि हामीले गर्यौँ भने यसको यस्ता क्वेसन्सहरू गर्न सक्छौँ। र आइएम ड्याम स्योर कि यस्तै क्वेसन्सहरू मोस्टली तपाईँहरूको चेक गर्नको लागि, ब्रेनको एक्टिभिटी चेक गर्नको लागि कि कति विद्यार्थीहरूले बुझिरहेछ। अहिले नयाँ सिलेबसमा पनि छ भनेको जसले यो सिलेबसहरू करिकुलमहरू बनाउँछन् नि पाठ्यक्रम विकास केन्द्रले हैन, उनीहरूले यो पनि खोज्न चेक गर्न खोज्छ तपाईहरुलाई। यो एसईमा यसपटक यो क्वेसन दिएर कि यो क्वेसनको जुन मैले वा जुन करिकुलममा मैले जुन चेन्ज ल्याएको छु त्यसले विद्यार्थीलाई कतिको हेल्प गरिरहेछ, विद्यार्थीले कति बुझिरहेछ त्यो कुरालाई। त त्यो हिसाबले यस्तो नयाँ क्वेसन चाहिँ यसपालि सेम यस्तै क्वेसन्सहरू आउन सक्छ। अब नामहरू चेन्ज हुन सक्छ त्यही कुरा मात्रै हो, तर यस्तो क्वेसन्सहरू आउने धेरै चान्स छ यसपालि। सो यो क्वेसन्सहरू मिस नगर्नु होला। दुईटा कुरा यसमा मिस नगर्नु होला। के तीनटा कुरा म भन्छु है। लास्ट टिप यो च्याप्टरको लागि भेरिएबल, त्यसको डिफरेन्ट टाइप्स र इक्जाम्पल हैन, र भेरिएबलमा बेस्ड यस्तो क्वेसन्सहरू प्र्याक्टिकल एप्लिकेसनवाला। र अर्को तपाईको के त थर्ड क्वेसन यसबाट चेक द भ्यालिडिटी, चेक द भ्यालिडिटी है, चेक द भ्यालिडिटी अफ द इक्वेसन। अगेन आई एम रिपिटिङ, भ्यालिडिटी अफ द इक्वेसन यदि चेक गर्न भनिरहेछ भने के गर्ने, दुवै साइड दुवैको के हाल्ने युनिट हाल्ने र चेक गर्ने कि दुवै साइड यदि युनिट मिलिरहेछ आरएचएस वा एलएचएस इज इक्वल्स टु आरएचएस भने त्यो इक्वेसन भ्यालिड हो, मिलिरहेको छैन भने त्यो इक्वेसन इनभ्यालिड हो। र तपाईलाई के पनि गर्नु छ त्यही देखाइदिनु छ म्याथमेटिकली र तल लेखिदिनु छ देयरफोर द इक्वेसन इज भ्यालिड और देयरफोर द इक्वेसन इज इनभ्यालिड। सो दिस मच फर दिस फर्स्ट च्याप्टर साइन्टिफिक लर्निङ। तीनटा पार्ट बनाएको छु, तीनटै पार्ट यदि हेरिसक्नु भयो भने तपाईहरुलाई एउटा पनि क्वेसन छुट्दैन। आई एम ड्याम स्योर अबाउट दैट। एन्ड दिस मच फर टुडे। कीप लर्निङ एन्ड कीप शेयरिङ टु योर फ्रेन्ड्स। दिस मच फर टुडे है।